This program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र रूपमा देशको राजनीतिक, आर्थिक, कूटनीतिक, सामाजिक हरेक विषयवस्तुमा छलफल गर्न गइरहेका छौँ। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी शेरबहादुर देउवाको नेतृत्व सरकारले आज संसदमा बजेट पेश गरेको छ। बजेटमा के छ त नयाँ कुराहरू, जनताको मागलाई सम्बोधन गर्न सरकार कति सफल भयो त। आज अर्थमन्त्री जनार्दन शर्माले जसरी संसदमा बजेट पेश गर्नुभयो त्यहाँ के भयो, एमाले के गर्यो, संसदमा हंगामा भयो आज, र संसदमा आज रोस्टन घेराउ भयो, तोडफोड भयो, झडप भयो, सुरक्षाकर्मीले मर्यादा पालकले सांसदलाई रोक्न सकेनन्। सांसदको काँधमा सांसद चढेर एक आपसमा त्यहाँ एमालेका सांसदले सहकार्य गरेर सभामुखमाथि पनि आक्रमणको प्रयास भयो, अर्थमन्त्रीमाथि पनि आक्रमणको प्रयास भयो, तर सफल हुन सकेन। अर्थमन्त्रीले हंगामाको बीचमा, द्वन्द्वको बीचमा, विवादको बीचमा, आरोप प्रत्यारोपको बीचमा, नाराबाजीको बीचमा संसदमा आज बजेट पेश गर्नुभयो। हाम्रो देशमा सत्ता पक्ष र प्रतिपक्षको बीचमा द्वन्द्व छ, मुठभेडको सङ्केतहरू देखिन थालेको छ नेपाली राजनीतिमा। यो राम्रो कुरा होइन। सत्ता पक्ष र प्रतिपक्षको बीचमा किन सहमति हुन सकेन? त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा गरम समीक्षा गर्दैछौँ। बजेटमा के छ त? गरिब जनताको लागि, असहाय जनताको लागि र कोरोनाको कारणले रोजगारी गुमाएका जनताको लागि बजेटमा के छ त? यो बजेटले साँच्चीकै गरिब जनताको मन जित्न सक्छ? असहाय र दुखी जनतालाई सम्बोधन गरेको छ? किसानको मागलाई सम्बोधन गरेको छ? कतिपयले भनेका छन् मलाई प्रदेश नम्बर 2 बाट मधेसबाट फोन गरेर, ऋषि धमराजी हामीले मल पाएका छैनौँ, सरकारले बजेट ल्यायो तर किसानको माग सम्बोधन भएको छ कि छैन? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा खुलासा गर्दैछौँ। र बजेटको कुरा गर्दाखेरि आकार घटाइएको छ। केपी शर्मा ओलीको नेतृत्व सरकारले ल्याएको बजेटमा जसरी आकारहरू ठुलो भयो, साइज ठुलो भयो भनेर भनिरहँदाखेरि शेरबहादुर देउवाको नेतृत्व सरकारले ल्याएको बजेटमा आकार घटाइएको छ। विष्णु पौडेलले ल्याउनु भएको बजेटमा जनार्दन शर्माले संशोधन गर्नुभएको छ। के कुरामा संशोधन गर्नुभयो त अर्थमन्त्रीले? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। कुन क्षेत्रलाई समेटेको छ त नयाँ बजेटले? नयाँ बजेट साँच्चीकै जनप्रिय छ? यो चुनाव लक्षित बजेट हो। अब स्थानीय तहको निर्वाचन हुँदैछ, प्रदेशको निर्वाचन हुँदैछ र सङ्घीय निर्वाचन पनि अब छिट्टै हुँदैछ भनेर धेरैले भनेका छन्। अर्ली इलेक्सनको सम्भावना बढिरहँदाखेरि सरकारले ल्याएको बजेट चुनाव लक्षित छ। चुनावलाई फोकस गरेर बजेट ल्याइएको छ र बजेटमा के छ आजको कार्यक्रममा हामी केही समयपछि विशेष रूपमा खुलासा गर्दैछौँ। र आज संसदमा जे भयो, नहुने कुरा भयो। यो संसदीय व्यवस्थामा सुहाउने कुरा होइन। प्रतिपक्ष र सत्ता पक्षको बिचमा आक्रमण हुन्छ, द्वन्द्व हुन्छ, विवाद हुन्छ पार्लियामेन्ट सिस्टममा, संसदीय व्यवस्थामा। तर हाम्रो देशमा कसैले पनि सोचेका छैनन् यस्तो किसिमको घटना कहिले पनि हुनुहुन्न। नहुने कुराहरू भइरहेको छ। किन भइरहेको छ? के कारणले भइरहेको छ? हाम्रो नेतृत्व किन दूरदर्शी हुन सकेन? हाम्रो नेतृत्वलाई किन अहिलेको अवस्थामा चेत खुलेन? यसबारे पनि आज हामी चर्चा गर्दैछौँ। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दलको नेता केपी शर्मा ओलीको बीचमा संवाद हुनुपर्ने होइन, वार्ता हुनुपर्ने होइन, देशको समस्या समाधान गर्न सत्ता पक्ष र प्रतिपक्ष मिल्नुपर्ने होइन, तर आम्ने सामने सत्ता पक्ष र प्रतिपक्ष। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा फोकस गर्दैछौँ। लोकतन्त्रको लागि र लोकतान्त्रिक व्यवस्थामा विश्वास गर्नेको लागि राम्रो कुरा होइन। हाम्रा देशका नेताहरू चुकेका छन्। नेताहरू जति चुक्छन् व्यवस्था त्यति नै कमजोर हुन्छ, लोकतन्त्र कमजोर हुन्छ। लोकतान्त्रिक मूल्य र मान्यतामा नेताहरू अगाडि बढ्न सकेनन्। यो राम्रो कुरा होइन। मैले बारम्बार भनेको छु, नेता सुध्रिनुपर्छ, नेताले आफूलाई सुधार्नुपर्छ।
र नेताले जनताको चाहनाअनुसार काम गर्नुपर्छ। संसदमा कुर्सी भाँच्नको लागि जनताले तपाईँहरूलाई निर्वाचित गरेको होइन, त्यहाँ पठाएको होइन। मेरो आग्रह छ प्रतिपक्षलाई पनि कुर्सी नमाचोस्, सत्तापक्षलाई मेरो आग्रह छ वार्ता गर्नु, संवाद गर्नु, सहमति खोज्नुहोस्। सभामुख अग्निप्रसाद सापकोटाजी पेरेर लिएर जान्छु भने नसोचोस्। प्रतिपक्षलाई त्यो तपाईँको लागि पनि खतरा हुनसक्छ, गम्भीर तपाईँको भुल हुनसक्छ संसदीय व्यवस्थामा। तपाईँ संसदीय व्यवस्थालाई कमजोर बनाउनको लागि सभामुख हुनुभएको हो भने त्यो दुर्भाग्य हो। अग्निप्रसाद सापकोटाजी, म तपाईँलाई चेतावनी दिन चाहन्छु, संसदीय व्यवस्थालाई कमजोर बनाउने काम तपाईँबाट भयो भने त्यो कदापि नेपाली जनताले सहने छैनन्। प्रतिपक्षलाई साथमा लिएर संसद चलाउनुहोस्, प्रतिपक्षको विश्वास जित्नुहोस्, मेरो आग्रह छ। र प्रतिपक्षलाई पनि म भन्न चाहन्छु, एमालेका सांसद नेताहरूलाई र केपी शर्माहरूलाई पनि म भन्न चाहन्छु, तपाईँ पनि संसदीय व्यवस्थालाई कमजोर बनाउने काम नगर्नुहोस्। तपाईँ आज प्रधानमन्त्रीबाट बाहिरिने बित्तिकै, शेरबहादुर देउवा प्रधानमन्त्री हुने बित्तिकै किन संसदमा हङ्गामा गर्नुहुन्छ, किन उडण्ड मचाउनुहुन्छ? यो कदापि जनताको लागि स्वीकार्य हुँदैन। यसबारे पनि आजको कार्यक्रममा हामी विशेषमा चर्चा गर्दैछौँ। र आज हामी प्रधानमन्त्री शेरबहादुर देउवा र एमसिसी उपाध्यक्ष बीचमा भेटवार्ता भयो बालुवाटारमा। त्यो भेटवार्तामा के भयो त? र आजको भेटवार्ताले साँच्चीकै एमसिसी पारित गराउनको लागि एउटा वातावरण बनायो त? प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभएको छ एमसिसी पारित हुन्छ। कसरी हुँदैछ एमसिसी पारित? संसदमा सहमति जुट्न सक्छ? राष्ट्रिय सहमति आजको आवश्यकता हो भनेर धेरैले भनिरहँदाखेरि साँच्चीकै एमसिसी पारित गराउन प्रधानमन्त्री शेरबहादुर देउवा किन तयार हुनुभयो त? आजको भेटवार्तामा के कुराकानी भयो त? सबैको चासो छ, जिज्ञासा छ। प्रधानमन्त्रीले एमसिसीको उपाध्यक्षलाई भन्नुभएको छ पास हुन्छ, पारित गराइन्छ, कसरी गराइन्छ? यसबारे पनि आज हामी गएर समीक्षा गर्दैछौँ। र आज प्रचण्डलाई पनि भेट्नु भएको छ एमसिसीको उपाध्यक्षले। साँच्चीकै उहाँहरूको बिचमा के कुराकानी भयो त? प्रचण्ड एमसिसीको पक्षमा आउनु भयो त? अब प्रचण्डले एमसिसीलाई पारित गराउन पार्टीभित्र हुइप जारी गर्नु होला त? नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा एकरूपता होला त, एकता होला त एमसिसी पारित गराउनको लागि? आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। एमसिसीको बारेमा पनि हामी विशेष रूपमा खुलासा गर्दैछौँ। हिजो उहाँ काठमाडौँ आउनुभयो, आज दिनभरि वार्ता गर्नुभयो। उहाँले शीर्ष नेतादेखि प्रधानमन्त्री सबैसँग वार्ता गर्नुभएको छ। ऊर्जा मन्त्रीसँग पनि आज उहाँले भेटवार्ता कुराकानी गर्नुभएको छ। सबै पक्षसँग एमसिसीको उपाध्यक्षले कुरा गरिरहँदाखेरि अब एमसिसी सदनबाट पारित हुन्छ त? त्यो सम्भावना छ त? गठबन्धनभित्र सहमति जुट्छ? प्रचण्ड माधवमा नेपाल तयार हुनुहुन्छ एमसिसी पारित गराउन? आजको कार्यक्रममा हामी यसबारे पनि विशेषमा चर्चा गर्दैछौँ। र आज हामी देशको हरेक विषयवस्तुमा छलफल गर्न तयार छौँ। तपाईँहरू सबैलाई थाहा छ नेपाली कङ्ग्रेसको महाधिवेशन पनि फेरि सर्ने हो कि केन्द्रीय महाधिवेशन? तर वडा अधिवेशन र नगरको अधिवेशन, जिल्ला अधिवेशन भने सरेको छ। कार्यतालिकामा हेरफेर भएको छ, कङ्ग्रेसमा पनि विवाद छ। अहिलेको नेतृत्व निकममा भयो भनेर कार्यकर्ताले भन्न थालेका छन्। पार्टी सभापति शेरबहादुर देउवा र रामचन्द्र पौडेलको बिचमा मेलमिलाप छैन, एकता छैन, द्वन्द्व छ, विवाद छ। कङ्ग्रेसको महाधिवेशन आजको आवश्यकता हो, तर कङ्ग्रेस चुकिरहेको छ, कङ्ग्रेसले गम्भीर गल्ती पनि गरिरहेको छ। आज पनि हामी यसबारेमा विशेषमा चर्चा गर्दैछौँ। कार्यकर्ताको असन्तुष्टि भत्तै बढेको छ। पार्टी सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा विवाद छ। किन यस्तो विवाद हुन्छ पार्टी सभापतिको जिल्लामा? के कारणले विवाद भइरहेको छ? आजको कार्यक्रममा हामी यसबारेमा विशेषमा चर्चा गर्दैछौँ। आज हामी कोरोनाको बारेको र सङ्क्रमणको बारेमा कुरा गर्दैनौँ, अर्थतन्त्रको बारेमा पनि आज हामी कुरा गर्दैनौँ। आज हामी पछिल्लो राजनीतिक घटनाक्रम, एमसिसी, अब नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्छ भन्ने बारेमा कङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण मसँग हामी विशेष कुराकानी गर्दैछौँ। केही समयको विश्रामपछि हाम्रो बिचमा नेपाली कङ्ग्रेसका सहमहामन्त्री, पूर्व परराष्ट्र मन्त्री, ऊर्जा मन्त्री डाक्टर प्रकाश शरण महतो हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषि। अब सबैको ध्यान कङ्ग्रेसतिर छ। कङ्ग्रेसको महाधिवेशन सर्ने भयो होइन? अब कार्यतालिका त हेरफेर भइरहेछ नि? होइन, महाधिवेशनको मूल जुन चाहिँ मङ्सिरको 19 के अरे 9, 10, 11, 12, 13 को जुन डेट छ त्यो यथावतै छ। प्रदेशको पनि यथावतै छ। स्थानीय तहको केही ठाउँमा हामीले अहिले परिवर्तन गर्यौँ। होइन, किन परिवर्तन गर्नुभएको? तपाईँले किन काम गर्न नसक्नु भएको समयमा के कारण? अब यस्तो हो, यो अधिवेशनको सन्दर्भमा हामीले एकदमै पारदर्शी तरिकाबाट सम्पन्न गर्न कोसिस गर्यौँ। यसपाला पहिला सक्रिय सदस्यको सूची निर्वाचन
आयुक्तले पोको पारेर जिल्ला लान्थ्यो, जिल्लामा खोल्थ्यो, त्यसपछि वार्डमा जाने प्रतिनिधिहरूले, निर्वाचन प्रतिनिधिहरूले वार्डमा लगेपछि वार्डमा खोल्थे, खोलेर टाँसेपछि बल्ल को त्यहाँ चाहिँ सक्रिय सदस्य भयो भनेर थाहा हुन्थ्यो। यसपाल हामीले नेटमै हालेर लामो प्रक्रिया पुर्याएर उजुरी लिएर त्यसको सम्बोधन गरेर सबैलाई चित्त बुझाउने कोसिस गरेर अधिवेशनको प्रक्रिया अगाडि बढाएँ। त्यसले गर्दाखेरि असन्तुष्टिहरू पनि प्रशस्तै आउने, त्यसलाई सम्बोधन गर्नुपर्ने, त्यसले गर्दाखेरि केही ठाउँहरूमा समयमा 18 गते नै सुरु गर्न सकिएन। तर धेरै जिल्लाहरू हामीले गर्यौँ। परिवर्तन गरेको गरे हुनुहुन्छ। अब यो कुरो के हो भने कति प्रतिकूल अवस्थामै अधिवेशन भएको छ। यो कोभिड, बर्खा, हामी लोकतान्त्रिक पार्टी, विधि मान्ने पार्टी, संविधान मान्ने पार्टी, कानुन मान्ने पार्टी भएको हुनाले कानुनको दायराभित्र रहेर सम्पन्न गर्न कोसिस गऱ्यौँ। अरूलाई भएको भए त अरू दलको भएको त मतलबै गरेन। तर तपाईँले 5.5 वर्षमा महाधिवेशन गर्न सक्नु भयो। जनताले धेरै प्रश्न होइन, 5.5 वर्षमै भइराखेको छ। होइन, 5.5 वर्षमै भइराखेको छ। र यो 5.5 वर्ष भनेको कुनै घडी पला नापेर 5.5 वर्ष भन्ने होइन। 5.5 वर्षभित्रै हामीले सुरु गऱ्यौँ। केही ठाउँमाहरू समस्याहरू आए, त्यसले गर्दा केही दिन तलमाथि पर्यो होला। र 5.5 वर्ष भनेको यो नैतिक बन्धन हो दलहरूको लागि, संविधानले तोकेको नैतिक बन्धन। 5.5 वर्ष नाग्यो भने यो हुने त्यो हुने होइन, त्यो कहीँ कतै व्यवस्था छैन। यो नैतिक बन्धन हो। त्यो नैतिक बन्धन भने के हो भने दलहरूले नचाहिने किसिमबाट लम्ब्याएर अधिवेशन नगरेर नबसुन् भन्नको लागि यो व्यवस्था गरिएको हो। त्यसो हुनाले हामीले समयमा यो सम्पन्न गरिराखेका छौँ र अत्यन्त खुला पारदर्शी ढङ्गबाट बहुसङ्ख्यक जिल्लाहरूमा चाहिँ वडा अधिवेशन भइसक्यो। उत्साहपूर्ण सहभागिता भयो। हाम्रा पार्टीका साथीहरू अत्यन्त खुसी छन् र यो अधिवेशन अहिलेसम्मकै ऐतिहासिक अधिवेशन हुँदैछ। पारदर्शिताको कोणबाट, सहभागिताको कोणबाट। त्यहाँ पनि सुन छैन, थोरै समस्या हो। थोरै समस्यालाई पनि ठुलो बनाएको मात्रै हो। रामचन्द्र पौडेलले भन्नुभएको छ नेतृत्व तानाशाही भयो, निरङ्कुश भयो शेरबहादुर देउवा। उहाँले पिलिङ लान खोज्नुभयो। मलाई सुन्नुहोस् न, शेरबहादुरजीलाई आलोचना गर्ने चाहिँ 100 कुरा होलान्। म पनि कतिपय कुरा चाहिँ आलोचना गर्छु, तर बाहिर गर्दैन, भित्रै गर्छु। तर यो विषय निरङ्कुश भयो भन्ने आरोपमा कुनै सत्ता छैन। उहाँले त जे रामचन्द्र दाईले, वरिष्ठ नेताले भन्नुहुन्छ, उहाँले नभनिकन यो चाहिँ अधिवेशन सम्बन्धी कुनै निर्णय हुँदैन। बरु रामचन्द्र दाईले जे भन्नुहुन्छ त्यो मान्नुपर्ने बाध्यता त्यही गरिरहनु भएको छ। यो खास गरी अधिवेशन सम्बन्धी विषयमा रामचन्द्र दाईले चाहिँ अनुमति नदिकन, रामचन्द्र दाईले स्वीकार नगरिकन, रामचन्द्र दाईले कति दिन आज एउटा स्वीकार गर्नुहुन्छ, फेरि अर्को दिन फेरि त्यो त होइन भन्नुहुन्छ, त्यो पनि मान्नुहुन्छ शेरबहादुर दाईले। त्यसकारण यो विषयमा शेरबहादुरजी चाहिँ निरङ्कुश भयो भन्ने कुरामा चाहिँ कुनै सत्यता छैन। त्यसो भए रामचन्द्र पौडेल शेरबहादुर देउवाको बिचमा मिलोमतो छ, सहकार्य छ, सहमति छ। अब मिलोमत हो, सहकार्य त हुने, मिलोमत भन्ने शब्द प्रयोग नगरौँ। मूल कुरो के हो भने पार्टीमा त सहकार्य सहमतिबाटै चलिराखेको छ। अब बहुमत शेरबहादुरजीसँग भएर पनि उहाँले प्रयोग नै गर्नुभएको छैन। एकजना पनि असन्तुष्ट रहेसम्म त्यो निर्णय नै हुँदैन। त्यसो हुनाले अहिलेको अधिवेशन त्यस अर्थमा सबैलाई समेटेर लाने, विस्तारित रूपमा सक्रिय सदस्यता झन्नै 10 लाखको यो ऐतिहासिक सङ्ख्या हो। वडादेखि माथिसम्म निर्वाचन भएर सबैलाई चित्त बुझाएर नभए स्वस्थ प्रतिस्पर्धा गरेर भएको यो चाहिँ इलेक्सन अधिवेशन वास्तवमा धेरै मानेमा ऐतिहासिक सदस्यता विवाद समाधान भयो त ठ्याक्कै भन्नु सिधा प्रश्न। अब यो भइसक्यो, सैद्धान्तिक रूपमा भइसकेको छ। त्यो अनुसार चाहिँ कार्यान्वयन त्यसलाई इन्ट्री गर्ने काम भएको छ।
कहिले कुनै जिम्मेवारी ल्या साथीहरू मेरो त जिल्ला पुग्नु पर्यो भन्नुहुन्छ, कहिले के गर्नुहुन्छ, त्यसले गर्दा चाहिँ समयमा चाहिँ सम्पन्न भएन। तर अब यो 5 गतेबाट फेरि चाहिँ कार्यसूची जहाँ भएको छैन वडाको कार्यसूची असोज 5 गते छ, त्योभन्दा अगाडि असोज 5 गते अघि सबै समस्या समाधान हुन्छ, विवादहरू सबै नेतृत्व मिल्छन्, समाधान हुन्छ। अब अहिले 60-65 जिल्लाको करिब त अब टुङ्गी नै सकेको छ। त्यसो भए पार्टी सभापति शेरबहादुर देउवाले फेरि पनि उम्मेदवारी दिने हो त? उहाँले त्यही नै आशय व्यक्त गर्नुभएको छ, फेरि पनि सभापति बन्ने शेरबहादुर देउवा त्यही नै भन्नुभएको छ। तपाईँले बनाउन सक्नुहुन्छ, उहाँलाई विजय गराउन सक्नुहुन्छ? मैले होइन, तपाईँ त महामन्त्रीको उम्मेदवार हो, मलाई थाहा छैन डाक्टर सुन्नुहोस् न, प्रकाश हो अवश्य पनि हो, म महामन्त्री उठ्छु तर औपचारिक रूपमा आज घोषणा गर्नु तपाईँ। म त सभापति सँगसँगै गर्छु नि, एक्लै हिँड्ने मान्छे नै होइन म, पहिलो कुरा। दोस्रो कुरो कसले बनाउने भन्ने कुरो त जुन डेलिगेट्स आउँछन् नि, पार्टीका धेरै चरण पार गरेर वडादेखि चुनाव लड्दै आएका देशभरिका पार्टीका साथीहरूले यो चाहिँ केन्द्रीय कार्य समितिको निर्वाचन गर्छ, पार्टी सभापतिको निर्वाचन गर्छ। त्यसकारण उहाँहरूको विवेकमा हामी जिम्मा दिउँ न। त अलोकप्रिय सभापति होइन र शेरबहादुर देउवा? अब भन्नलाई जे भने पनि हुन्छ, मूल कुरो नेतृत्वको मूल गुण के रहेछ भने कुरा गरेर मात्रै पनि हुँदो रहेछ, मूल कुरो दूरदृष्टि राख्न सक्नुपर्दो रहेछ, धैर्यता चाहिँदो रहेछ र कतातिर देश अगाडि बढिराखेको छ, आउने समस्याहरू के छन्, चुनौती के छन्, त्यसलाई बुझेर अहिले अलोकप्रिय भए पनि भोलि त्यो सही त्यो कुरालाई समातेर पार्टी नेतृत्वले आफूलाई अगाडि प्रस्तुत गर्नुपर्छ। मलाई लाग्छ यो पछिल्लो समयमा उहाँलाई आलोचना गर्ने धेरै कुरा होलान्, पार्टीमा यसरी लग्या भए हुन्थ्यो, समयमा निर्णय गरे भए हुन्थ्यो, बहुमत भए पनि किन प्रयोग नगर्या, सहमतिको नाउँमा निर्णय गर्न किन पर्खिराख्या, विवाह किन समयमा नबना, भातृ सङ्गठन किन निर्णय नगर्या, दोस्त पार्नुभयो काङ्ग्रेसलाई भन्ने कुरामा प्रश्न गर्न सकिएला। तर तपाईँले भने जस्तो ध्वस्त पार्नुभयो भन्ने कुरो होइन, एक बनाएर अरू पार्टीहरू चाहिँ ध्वस्त भए। एमाले हेर्नुहोस् त अहिले चाहिँ त्यहाँको सुन वरिष्ठ नेता माधवजी विद्रोह गरेर चाहिँ बाहिर हुनुहुन्छ, त्यहाँ अहिले पनि चाहिँ के छ भने अनेक खाले चाहिँ असन्तुष्टि छ। तर धेरै कुराहरू पार्टीमा समयमा निर्णय हुन नसके पनि उहाँले पार्टीलाई एक गरेर लानुभएको छ, पहिलो कुरो। दोस्रो चाहिँ जुन हाम्रो चाहिँ एकदम न्यून सङ्ख्या संसदमा थियो, त्यसको बावजुद उहाँले सही समय पहिचान गरेर जब विभिन्न घटक दलहरूले काङ्ग्रेसकै नेतृत्व चाहियो भन्ने अवस्थामा पुगेपछि अनि उहाँले चाहिँ नेतृत्व लिन तयार हुनु। त्यस अर्थमा मलाई लाग्छ प्रधानमन्त्री हो त शेरबहादुर देउवा हाम्रो देशको होइन, प्रकाशनमा सफल असफल चाहिँ यस्तो हुन्छ होइन। अब उहाँले हुन त उहाँ चाहिँ 3-4 पटक कहिले चाहिँ प्रधानमन्त्री भइरहनु भएको छ, धेरै समय कहिले पनि उहाँले पाउनु भएन, धेरै पटक प्रधानमन्त्री बन्ने उहाँले मौका पाउनुभयो, तर लामो समय चलाउने मौका पाउनु भएको छैन। त्यसपटक उहाँले 16 महिना पाउँदै हुनुहुन्छ त प्रधानमन्त्री बनेर देशको लागि जनताको लागि। अब त्यो पनि 16 महिना को समय उहाँले चलाउन सक्ने स्थिति छ, तर पनि त्यो के हुन्छ त्यो पनि थाहा छैन। तपाईँलाई थाहा छैन 16 महिना जाँदैन सरकार? जान सक्छ। अब म त अगाडि नै निर्वाचन होस् भन्ने पक्षमा छु। वैशाखमा निर्वाचन हुनुपर्छ भन्ने पक्षमा हो तपाईँ? वैशाखमै मेरो व्यक्तिगत राय चाहिँ के छ भने वैशाखमा चुनाव हुनुपर्छ र त्यसपछि बहुमत काङ्ग्रेसले बहुमत ल्याउनुपर्छ, बहुमतको आधारमा अनि देशको शासन सत्ता सञ्चालन गर्नुपर्छ र हामीले पर्फर्म गरेर नेपाली काङ्ग्रेसको शासन फरक हुन्छ, जनताप्रति उत्तरदायी हुन्छ, जनताको सेवामा केन्द्रित हुन्छ, राष्ट्रिय मुद्दाहरूमा हामी एउटा चाहिँ सम्पूर्ण राष्ट्रिय सहमति जुटाएर आफूलाई प्रस्तुत गर्छौँ, विदेश नीति सन्तुलित ढङ्गबाट सञ्चालन गर्छौँ। यी तमाम कुरा गर्नको लागि हामीलाई आफ्नै बहुमत चाहिएको छ। अब अहिले चाहिँ के छ भने हाम्रो नेतृत्व सरकार त छ, तर चाहिँ समयमा चाहिँ पूर्णता पाउन सकेका छैन मन्त्रीमण्डलले। कतिपय घटकहरूले चाहिँ आफ्नो मन्त्रीहरू दिने समयमा दिन नसक्दाखेरि चाहिँ नदिँदाखेरि चाहिँ यसले पूर्णता पाइराखेका छैन। त्यसकारण बहुमतको सरकार आवश्यक छ। त्यसकारण मलाई लाग्छ चाँडो
चुनाव हुँदाखेरि अझ नेपाली शेरबहादुर देउवाले काङ्ग्रेसलाई बहुमत पुर्याउन सक्नुहुन्छ महाधिवेशन हुँदाखेरि यदि मक्सिर महाधिवेशन भइहाल्छ नि हुन्छ मजासित होइन वैशाखमा निर्वाचन हुँदाखेरि कसरी मक्सिरमा महाधिवेशन हुन्छ के भयो मक्सिरमा चाहिँ महाधिवेशन भएर वैशाखमा चुनाव हुनुहुन्न भन्ने छ र त्यसमा तपाईँहरू शेरबहादुर देउवाको टिमबाट उठ्ने महामन्त्रीमा तपाईँ र बालकृष्ण खाँड दुईजना मैले थाहा पाएको सूचना होइन अरू मलाई थाहा छैन होइन मैले चाहिँ सभापतिज्यूसँग कुरा गर्दा उहाँले तिमी तयार गर सभापति भनिसक्नुभयो तपाईँलाई महामन्त्रीमा तपाईँ तयार हुनको लागि आग्रह गर्नुभयो भन्नुभएको छ अरू साथीहरूलाई के भन्नुभएको छ मैले सोधेको छैन त्यसो भए तपाईँहरूले संसदमा किन प्रतिपक्षलाई पेल्नु भयो आज के कारणले त्यो रिसिभी किन सार्नु भयो भन्नुहोस् त कहाँको प्रतिपक्षलाई पेल्ने मालेर पेल्नु अब बजेट ल्याउनु हेर्नुहोस् हामी त हामीले त नेपाली काङ्ग्रेस प्रतिपक्षमा हुँदा कति शालीन ढङ्गबाट चाहिँ प्रस्तुत भएको हामीलाई त के आरोप लगाइयो भने यो विपक्षी जस्तो नै छैन काङ्ग्रेस त ओलीसँग मिल्यो भन्ने आरोप लगाइयो अहिले उहाँहरू सत्ताबाट हट्ने बित्तिकै यति एग्रेसिभ भइरहनु भएको छ बाहिर चाहिँ एकदम चाहिँ अब आजको जुन घटना हेर्नुहोस् त पार्लियामेन्ट हङ्गामा भयो अब भनेपछि सभामुखले किन सन्तुलित भूमिका निर्वाह गर्नु नेपाली काङ्ग्रेस पार्टी जहिले पनि एउटा धैर्यता संसदीय मर्यादा कानुनी शासन संविधानलाई मान्ने त्यो हिसाबले चल्न चाहन्छ उहाँहरूको प्रवृत्ति अलग छ अब सभामुखले सकेसम्म उहाँले चाहिँ मिलाउनु पर्ने होइन प्रतिपक्ष सभामुखले कोसिस गरिराख्नु भएको होला तर चाहिँ विपक्षी पनि अब त्यही किसिमबाट प्रस्तुत भएपछि उहाँको चाहिँ त्यो नियन्त्रणभन्दा बाहिर गयो अब परिस्थिति हो आजको बजेट कस्तो छ तपाईँहरूको बजेट जुन छ नि जनताको मन जित्ने छ यो चुनावी बजेट हो होइन बजेट त हेर्नुहोस् अब धेरै हामीले परिवर्तन गर्ने स्कोप पनि थिएन अब समय पनि छैन सामान्य त्यसमा चाहिँ परिमार्जनका कुराहरू चाहिँ प्रस्तावित भएको अवस्था हो त्यस हुनाले अहिले चाहिँ धेरै हामीले चाहिँ यो गर्ने त्यो गर्ने भन्ने समय पनि छैन अहिले खालि सरकारले गर्ने भने के हो भने सुशासन दिने पहिलाको जस्तो संस्थागत करप्सन हुन नदिने यो चाहिँ राज्य संयन्त्रको दुरुपयोग नगर्ने अनि यो भ्याक्सिनेसन सबै जनतालाई सुनिश्चित गरेर WHO ले पनि बधाई दियो होइन राम्रो काम भयो भनेर 1 करोड यत्रो चाहिँ यो चाहिँ भ्याक्सिनेसन पुर्याइयो यो ठुलो काम भएको छ नेपाली जनतालाई सुरक्षित गर्ने र जुन सामाजिक आर्थिक जीवन अस्तव्यस्त भएको छ त्यसलाई चाहिँ ट्र्याकमा ल्याउने र विदेश नीति चाहिँ एउटा सन्तुलनमा लाने यो काम गर्ने सन्तुलित छ तपाईहरु त भारतमुखी हुनुभयो नि त पछिल्लो समय त गम्भीर आरोप छ नि डाक्टर हामी कहिले न भारतसँग त मैले विवाद हामी सीमा विवाद ल्याउनु भयो झिक्नु भयो नेपाली काङ्ग्रेस सधैँ नेपालमुखी छ न हामी भारतमुखी छौं न चीनमुखी छौं न अमेरिकामुखी छौं हामी नेपालको आवश्यकता स्वार्थलाई केन्द्रबिन्दुमा राखेर परराष्ट्रनीति सञ्चालन गर्छौं हामी भारतबाट कुनै अर्गलाइ भयो भने त्यसमा पनि औलो उठाउँछौं चीनबाट भयो भने त्यसमा पनि उठाउँछौं अमेरिका अरु जोसुकैबाट हुन्छ उठाउँछौं तर अनावश्यक रूपमा अतिरञ्जित तरिकाबाट अतिशयोक्तिपूर्ण तरिकाबाट हामी चाहिँ प्रस्तुत हुँदैनौं जनतातिर फर्केर चाहिँ ठुलठुलो कुरा गर्ने अनि सम्बन्धित देशसँग प्रस्तुत हुँदा केही नबोल्ने कुरै राख्न नसक्ने र कहिले एकातिर चाहिँ ढल्क्या जस्तो हुने कहिले उतातिर ढल्क्या जस्तो हुने त्यसले गर्दा चाहिँ नेपालमा विदेशी राष्ट्रहरूको शक्ति राष्ट्रहरूको चियो चर्चा बढ्या छ अहिले त बढिरहेछ त चियो चर्चा बढ्या भनिसक्यो होइन अहिले होइन ओलीजीको नेतृत्वको सरकारको बेलामा बढ्यो यसलाई अब फेरि सन्तुलनमा ल्याउने हामीले नेपालको आवश्यकता र स्वार्थलाई केन्द्रबिन्दुमा राखेर परराष्ट्रनीति सञ्चालन गर्ने जे कुरा चाहिँ भारतसँगको मुद्दाहरू छन् त्यही उठाउने चीनसँग केही मुद्दा छन् भने त्यही उठाउने अमेरिकासँगको मुद्दा छ भने त्यही उठाउने तर केन्द्रबिन्दुमा नेपाललाई राख्ने त्यसरी परराष्ट्रनीति सञ्चालन राख्न सक्नु भएको छ राख्नुपर्छ त्यो त्यसमा हामीले कहीँ कतै कम्प्रोमाइज गर्नु चीनसँग तपाईहरुले रिसिभ सान्नु भयो नि त जस्तो कहाँ रिसिभ विवाद ल्याउनु अहिले उजन गर्नु भयो नि तपाईहरुले त डाक्टर प्रकाशनमा तपाई हाम्रो सीमाको कुरा आउँदाखेरि चाहे भारत होस् चाहे चीन होस् जहाँ समस्या देखिन्छ त्यसको छानबिन हुन्छ त्यसका आधारमा निष्कर्ष निस्किन्छ कहीँ कतै चाहिँ त्यहाँ अतिक्रमण भएको छ भने सम्बन्धित देशसँग उठाइन्छ
हामीले भारतसँग पनि हिजो चाहिँ के छ भनेदेखि लिम्पिया धुरा लगायतको कुरामा विपक्षी दलमा हुँदाखेरि पनि हामीले सम्पूर्ण एकताका साथ साथ दिए होइन भारत भनेर हामीले भारतसँग तपाईँको सीमा विवाद छैन अब चीनसँग मात्रै हो त ल फेरि कहाँबाट कहाँ लानुभयो विवाद छ त्यसलाई हामीले उठाइराखेका छौँ एक भोइसले पार्लियामेन्टमा पनि यी कुरा चाहिँ उठे आज पनि यी कुराहरू चाहिँ अनरिजल्भ छ भारतसँग पनि त्यसको पनि चाँडोभन्दा चाँडो कूटनीतिक बाटोबाट ऐतिहासिक दस्तावेज र प्रमाणको आधारमा टुङ्गो लगाउनु पर्छ चीनसँग पनि चीनको सम्बन्धमा हुम्लामा समस्या छ भनेर त्यहाँका जनप्रतिनिधिहरूले उठाए बुदागत रूपमा प्रस्तुत भयो त्यस बेलाको सरकारका प्रतिनिधिहरूले पनि हेरे तर उहाँहरूले त्यस बारेमा केही बोल्नु केही पनि छैन भनेर त्यसलाई पन्छाउनु भयो र अहिले चाहिँ यो सरकार आएपछि छानबिन गर्ने भनेको छ हामीले अहिले निष्कर्ष निकालेका छैनौँ छानबिन गरेपछि जे चाहिँ निष्कर्ष निस्किन्छ अतिक्रमण गरेको चाहिँ देखियो भने तपाईहरु के गर्नुहुन्छ चीनले अतिक्रमण गरेको रहेछ भने देखियो भने कूटनीतिक रूपमा जसरी भारतसँग हामी प्रस्तुत भइराखेका छौँ चीनसँग पनि कूटनीतिक रूपमा यसको समाधान हुनु पर्यो भनेर भन्छौँ तर चाहिँ छानबिनको प्रतिवेदन नआइकन हामीले चाहिँ यो अतिक्रमण भइसक्यो भनेर चाहिँ निष्कर्ष भइसक्यो भन्नु भएको छ त त्यही त उहाँले भन्नु त्यसकै त छानबिन हुँदैछ त्यहाँ जे कुराहरू उठ्यो जे कुरा सार्वजनिक भयो त्यसको चाहिँ छानबिन हुँदैछ छानबिनको निष्कर्ष आएपछि त्यो निष्कर्षमा जे देखिन्छ त्यसकै आधारमा हामी प्रस्तुत हुने डाक्टर साहब तपाईहरु त अमेरिकाको इशारामा चल्नु भएछ है एमसीसी पारित गर्नको लागि कस्तो किसिमको लबिङ गर्नु भएको छ तपाईहरुले किन भन्नुहुन्छ तपाईँ एमसीसी को पक्षमा सुन दुर्भाग्यवश यो देशमा जहाँ बहस हुनुपर्ने कुरामा बहस हुन्न हैन जहाँ कतिपय यस्ता मुद्दाहरू छन् जहाँ हामीले चाहिँ सघन रूपमा छलफल गर्नुपर्ने बहस गर्नुपर्ने अध्ययन गर्नुपर्ने अनुसन्धान गर्नुपर्ने हामी गर्दैनौँ यो एमसीसी को बारेमा यत्रो ठुलो प्रचारबाजी भ्रम यो समाजमा पैदा गरिएको छ जसले चाहिँ त्यो एमसीसी को पुरा मिनिङको बारेमा पनि प्रश्न छैन तर चाहिँ यो एमसीसीले यस्तो हुन्छ राष्ट्रघाती हो यो पारित गर्नु हुँदैन भनेर भनिया छ नेपाली जनताको पक्षमा छैन मूल कुरो के छ भने सुन्नुस् परराष्ट्र नीति सञ्चालन गर्दा हामीले एउटा देशसँग सम्बन्ध राख्दा एउटा मापदण्ड अपनाउने अर्को देशसँग सम्बन्ध राख्दा अर्कै मापदण्ड अपनाउने हो भने दुईटा ठुलो देशको बीचमा भएको नेपाल त्यसमा अरू पनि शक्ति राष्ट्रहरू छन् सबैले हेरिराखेका छन् हामीले असन्तुलित रूपमा चाहिँ प्रस्तुत हुने देशै पछि अलग मापदण्ड चाहिँ अपनाउने हो भने नेपाल अत्यन्त सङ्कटमा पर्छ यो हामीले चाहिँ बुझ्नुपर्छ छोटो मेरो चाहिँ परराष्ट्र मन्त्रीको अनुभवले के भन्छ भने हामीले कहीँ पनि असन्तुलित रूपमा प्रस्तुत हुनुहुन्न चीनसँग डिल गर्दा पनि त्यही मापदण्डमा भारतसँग डिल गर्दा पनि त्यही मापदण्डमा अमेरिकासँग डिल गर्दा पनि समान मापदण्डको आधारमा हामी प्रस्तुत हुनुपर्छ एउटा देशबाट सहायता लिँदाखेरि त्यहाँ के शर्त छ कस्ता कस्ता कुराहरू छ त्यसमा हामी चासो नै नलिने अर्को देशको कुरा आयो भने त्यसमा नभएका कुराहरू पनि छन् भनेर चाहिँ पब्लिक बहस चलाउने भ्रम सिर्जना गर्ने त्यसले के गर्दछ भनेदेखि एउटा शक्ति राष्ट्रलाई के राख्दछ भनेदेखि नेपाल चाहिँ हाम्रो खिलाफमा यो भेदभावपूर्ण तरिकाबाट चाहिँ प्रस्तुत भयो भन्ने सन्देश नेपालको लागि उपयुक्त छ डाक्टर त्यसका म हेर्छु सुन्नुहोस् नेपालमा हामी एडिपी को सहयोग लिन्छौँ वर्ल्ड ब्याङ्कको सहयोग लिन्छौँ चीनको सहयोग लिन्छौँ भारतको युरोपियन युनियनको जापानको त्यहाँ चाहिँ धेरै चाहिँ शर्तहरू धेरै कन्डिसनहरू त्यहाँ छन् त्यसबारेमा केही चर्चा भएको छ यहाँ बहस भएको छ त्यहाँ पनि धेरै चाहिँ शर्तका कुराहरू चाहिँ आएको हुन्छ त्यसमा कुनै चर्चा छैन हामी ऋण सहयोग लिन्छौँ चीनसँग भारत अरू देशसँग पनि त्यही देशको चाहिँ ठेकेदार आउँछ त्यही देशको चाहिँ कामदार आउँछ त्यसबारेमा हामीले चाहिँ कुनै चियो चर्चा बहस गरेका छौँ छैनौँ अहिले एमसीसी अन्तर्गत आएको जुन सहयोग छ यो पहिलो अनुदानमा आएको यो फिर्ता गर्नु पर्दैन नम्बर 1 नम्बर 2 यो चाहिँ आयोजना हामीले प्राथमिकता तोकेको क्षेत्रमा आउँदैछ सडकमा ट्रान्समिसन लाइनमा उनीहरूले तोक्या होइन हामीले तोक्या हो र यो यसमा के भनिएको छ भने सैन्य प्रयोजनको लागि प्रयोग गर्न पाइँदैन भनिएको छ
सैन्य रणनीति अन्तर्गत आएको छ त अमेरिकाले भनिसक्यो पेन्टागनले भनिसक्यो सुन्नुहोस् अहिले अब यही जुन भ्रम पैदा गरियो के भ्रम पैदा गरियो भने एसिया पेसिफिक रणनीति अन्तर्गत यो सहयोग आएको हो अमेरिकाको सुरक्षा चाहिँ अम्ब्रेलामा छाता नेपाललाई राख्ने सुरक्षा अम्ब्रेलामा अमेरिकाले राख्ने भयो भने एउटा भन्ने हो अर्को के भन्ने हो भने यो संविधानभन्दा माथि यसलाई राखियो भने दुई अर्को यो बौद्धिक सम्पत्ति इन्टेलेक्चुअल प्रपर्टी राइट अमेरिकाले राख्यो भने तेस्रो त्यस्तै गरी यहाँ चाहिँ सैन्य सेना नै आउने अमेरिकन सेना आउँछ भन्ने भन्नुभयो हिजो यही कार्यक्रममा आएर त्यो भ्रम पैदा गर्यो जबकि त्यहाँ सैन्य प्रयोजनको लागि यो सहयोग उपयोग गर्न पाइने छैन भनेर लेखेको छ अब यो कुरा सम्झौता पत्रमा लेखेको छ तपाईँले अमेरिका गरेको सम्झौतामा लेखेको छ किन छैन यही कुरा जुन भ्रम पैदा गरियो यो चाहिँ सुरक्षा अमेरिकाको सुरक्षा अम्ब्रेला अन्तर्गत हुँदैछ संविधानमाथि हुँदैछ बौद्धिक सम्पत्ति हाम्रो अधीनमा हुँदै छैन यी तमाम भ्रमहरू चाहिँ छरिए नेपालले लेखा परीक्षण गर्न नपाउने अमेरिकाले गर्ने आर्थिक सेवा चलाउने यी तमाम कुरा कानुन अमेरिकाको अन्तर्गत कार्यान्वयन हुने लागू हुने नेपालको संविधान त्यहाँ लाग्दै नलाग्ने त्यही त संविधानभन्दा माथि हुने तमाम सुन न नियोजित किसिमबाट यो पब्लिक स्पेसमा बहस चलाइयो भ्रम पैदा गरियो दुविधा पैदा गरियो त्यसो हुनाले त्यो चाहिँ भ्रम चाहिँ अमेरिकाले नै चिरोस् भनेर नेपाल सरकारले हुन त त्यो चाहिँ प्रश्नको बारेमा कूटनीतिक मर्यादा अनुसार भएन अलि परिपक्व किसिमबाट राखिएन भन्ने पनि आएको छ जुन अर्थ मन्त्रालयले तयार गरेको थियो कसरी उहाँले तयार गर्नुभयो उहाँले जान्नुहोस् त्यसलाई अझ त्यसै एउटा परिमार्जित किसिमबाट त्यसलाई चाहिँ एउटा चाहिँ हाम्रो डिप्लोमेटिक हिसाबले त्यो किसिमबाट राख्न सकिन्थ्यो उहाँले राख्न सक्नु भएन तथापि जे प्रश्न राख्नुभयो रहनै किसिमको भए पनि अलिकति त्यसलाई चाहिँ परिमार्जित नभए पनि त्यसको उहाँले शालीनतापूर्वक उत्तर दिनुभयो एक बुँदामा के भन्नुभयो जे चाहिँ यहाँ चाहिँ भ्रम पैदा गरिएको थियो यो चाहिँ इन्डो पेसिफिक रणनीति अन्तर्गत होइन भनेर फेरि भन्नु त्यहाँ छँदै थिएन लाग्छ अमेरिकाको कुरा ल अब अमेरिका चाहिँ सबभन्दा पहिला बेलायतपछि दोस्रो देश हो जसले चाहिँ नेपाललाई सहयोग दिन थाले लामो यत्रो इतिहास अहिले आएर चाहिँ अविश्वास गर्नुपर्ने खण्डकाँड आयो तर पार्टी सभापति देशको प्रधानमन्त्री शेरबहादुर देउवा पारित गराउने पक्षमा किन लाग्नु सुन्नुहोस् न मैले के भन्दैछु भनेदेखि जे चाहिँ आशंका उठाइएको थियो इन्डो पेसिफिक रणनीति अन्तर्गत छ भन्ने थियो होइन भनेर फेरि उसले भनिसक्यो नम्बर 1 यो संविधान माथि छ भनेर भन्ने संविधान माथि हुँदैन भनेर भनिसक्यो यो चाहिँ बौद्धिक सम्पत्ति अमेरिकाको होइन नेपालकै हुन्छ भनिसक्यो यसको अडिटिङको बारेमा नेपालले हेर्न पाउने चाहिँ त्यहाँ कहीँ रोकटोक छैन स्पष्टै गरिसक्यो यो 5 वर्षभित्र चाहिँ सम्पन्न गर्ने अमेरिकाले फिर्ता लिएर जाने सुन सम्पन्न भएन नगरेर फेरि यो बसिराख्छ छोड्दैन त्यो पनि उहाँहरूले स्पष्ट गर्नु भनिसकेपछि अब के कुराले चाहिँ रोकिने भयो त त्यसो एमसीसी पारित हुन्छ के समस्या अब तपाईलाई विश्वास छ त्यसकारण मैले सुन ऋषिजी म के भन्दैछु भने अब यसलाई रोक्नु पर्ने कारण के हो प्रचण्डले रोक्नु भएको छ मान्नु भएको छैन माधव नेपालले मान्नु भएको छैन अब यही कुराले त नेपालमा के छ भने नेपाल पछाडि परेको कारण यही हो हामी चाहिँ एउटा अफवाहमा विश्वास गर्छौँ र्युमर्समा विश्वास गर्छौँ यथार्थमा जाँदैनौँ त्यसको चाहिँ के छ भने दस्तावेजको आधारमा हामी प्रस्तुत हुँदैनौँ अनिखेर चाहिँ एउटा चाहिँ गलत किसिमको एउटा वातावरण हामी सिर्जना गर्छौँ त्यसले के गर्दछ भनेदेखि नेपालप्रति आशंकाहरू बढ्छ कुनै देशको बारेमा चुक्क बोल्दैन आवाजै उठ्दैन त्यसमा के सेवा शर्त छ कसैले सोद्धा पनि सोध्दैन कुनै देशको बारेमा चाहिँ नभएका कुराहरू पनि भएको छ त्यहाँ लेख्या छ भनेर चाहिँ भ्रम पैदा गर्छौँ त्यसो गर्दाखेरि के हुन्छ भनेदेखि एउटा आशंका बढ्छ र नेपालमा चियो चर्चा बढ्छ र नेपालको परराष्ट्र सम्बन्ध असन्तुलित हुन्छ त्यसकारण हामीले असन्तुलित परराष्ट्र नीति सञ्चालन गर्नु हुँदैन समान कोणबाट समान दृष्टिकोणबाट पारित हुन्छ मलाई ठ्याक्कै भन्नुस् डाक्टर महत पारित हुने सम्भावना छ
अब मलाई लाग्छ यसलाई चाहिँ रोक्नुपर्ने त्यस्तो केही आधार त्यसो कङ्ग्रेस पारित गर्ने पक्षमा छ, प्रधानमन्त्री शेरबहादुर देउवा पनि पारित गर्न चाहनुहुन्छ। स्पष्ट रूपमा एमसिसीको उपाध्यक्षसँग प्रधानमन्त्रीको छलफल हुँदाखेरि प्रधानमन्त्रीले आश्वस्त पार्नु भएको छ म पारित गराउँछु भनेर, त्यो सम्भव छ? अब मलाई त के छ भने यसलाई रोक्नुपर्ने त्यस्तो म कारण देख्दिनँ। नेपालको आवश्यकता अनुसार यो चाहिँ सहयोग निर्धारण गरिएको छ। सत्ता पक्षले रोक्ने हो कि तपाईँहरूको बिचमै विवाद छ नि त गठबन्धनभित्र? गठबन्धनभित्र विवाद छ जस्तो मलाई लाग्दैन। हाम्रो अर्थमन्त्री जो चाहिँ माओवादी पार्टीको चाहिँ प्रतिनिधि हुनुहुन्छ, अर्थ मन्त्रालयमा अर्थमन्त्री हुनुहुन्छ, उहाँहरूले नै त्यो चाहिँ प्रश्नहरू चाहिँ तयार गर्नुभयो। त्यसको एक प्रश्नको उत्तर आएको छ। जे आशंका व्यक्त गर्नुभएको थियो त्यसको चाहिँ आशंका निवारण भएको छ। त्यसपछि पनि यसलाई समस्यामा राखिरहनु पर्ने म कुनै आवश्यकता। तर अमेरिकाले तपाईँलाई धेरै दबाब दिएको छ है पारित गराउनुको लागि? कुनै दबाब छैन। तर प्रधानमन्त्री अमेरिकन लबीमा जानुभयो, अमेरिकाले जे भने त्यही गर्नुहुन्छ, प्रधानमन्त्री शेरबहादुर देउवाले भन्ने किन जनमत छ बाहिर? अब ऊ सबै चीनको सहायता लिने कुरा गर्यो भने चीनको लबी भयो, भारतको सहयोग लिने कुरा आयो भने यो चाहिँ भारतको लबी भयो, अमेरिकाको सहयोग लिने कुरा आयो भने अमेरिका लबी। यसरी पनि हुन्छ र हामीले त सबैको सहयोग, सबैसँग सम्बन्ध, समान सम्बन्ध स्थापित गर्ने हो नि। कि चाहिँ हामीले के भन्नु पऱ्यो भने ऋषिजी, अब हामीलाई विदेशी सहयोग चाहिँदैन, हामी आफ्नै साधन स्रोत जे छ त्यसबाट चाहिँ जति सकौँला जे गरौँला आफैले गर्छौँ। अब कसैको पनि विदेशी सहयोग लिँदैनौँ भन्नु पऱ्यो। कि भने हामीले चाहिँ अरू देशसँग पनि कस्तो खाले चाहिँ सम्झौता छ, कस्तो खाले दस्तावेजको आधारमा हामीले सहयोग लिएका छौँ, त्यसको चाहिँ तुलनात्मक अध्ययन गर्नु पर्यो। तुलनात्मक अध्ययनको आधारमा यो चाहिँ सहयोग चाहिँ खराब शर्तमा हामीले लिएको रहेछ भने अनि त्यसलाई रिजेक्ट गर्नु पर्यो। होइन भने चाहिँ एउटा देशको कुरा आयो भने एउटा मापदण्ड, अर्को देशको कुरा आयो भने अर्को मापदण्ड, यसरी विदेश नीति सञ्चालन गर्नु दुर्भाग्यपूर्ण हुन्छ। त्यसो भए सरकारले यसलाई पारित गराएर छाड्दा प्रधानमन्त्रीको चाहना पुरा हुन्छ? ठ्याक्कै सिधा प्रश्न सिधा उत्तर। अब यसमा सरकारले कसरी अगाडि बढ्छ, के छलफल भइरहेछ, म त सरकारमा छैन। तपाईँ त प्रधानमन्त्रीको निकट नेता हो नि त डाक्टर महत। होइन, सरकारको ठ्याक्कै भन्नुहोस् न, पास हुन्छ आधार दिनुहोस्। हाम्रो कम्युनिस्ट पार्टीको जस्तो पार्टी नै सरकार, सरकार नै चाहिँ पार्टी भन्ने हाम्रो हुँदैन। पार्टीले जिम्मेवारी जसलाई दिएको छ उहाँहरूले चाहिँ डिल गर्नुहुन्छ, त्यसको चाहिँ जानकारी पार्टीमा अवश्य पनि हुन्छ। तर चाहिँ अरू चाहिँ डिटेल्स त्यसमा चाहिँ कसरी जाने, कुन बेला जाने, कसरी आफ्नो चाहिँ जुन चाहिँ सरकारमा सामेल अन्य घटकहरू छन् उनीहरूलाई कसरी चाहिँ विश्वासमा लिने, त्यो काम उहाँले गरिरहनु भएको छ र उपयुक्त समयमा यो चाहिँ अगाडि बढाउनु होला। थ्याङ्क यू सो मच डाक्टर महत, धन्यवाद। महत्त्वपूर्ण समय दिनु, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। This program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट।